सर्वप्रथम सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छौँ र यो शनिबारको नवोदय चर्चको अनलाइन आराधना सेवामा सम्पूर्ण विश्वासी जनहरूलाई स्वागत गर्न चाहन्छौँ। आउनुहोस् आजको सेवामालाई हामी केही कोरसहरू गाएर अगाडि बढाउनेछौँ। सुरुमा हामी 66 नम्बरको कोरस गाउनेछौँ, योग्य अति योग्य परमेश्वर तपाईँ। अति योग्य परमेश्वर तपाईं, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य अति योग्य परमेश्वर तपाईं, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। गाउँछौँ हालेलुया धुमा सिंहासनमा, चढाउँछौ महिमा हालेलुया महिमा राजालाई, विजय भन्दा विजयी तपाईँ सबका परमेश्वर। गाउँछौ हालेलुया, गाउँछौ हालेलुया धुमा सिंहासनमा, आराधना भक्ति चढाउँछौ महिमा हालेलुया महिमा राजालाई, विजय भन्दा विजयी तपाईँ सबका परमेश्वर। यो कोरसलाई हामीले राम्रो प्रकारले गाउन सक्यो। आउनुहोस् अब हामी त्यसै गरी अर्को एउटा कोरस गाउने छौँ। कोरस नम्बर 134, येशू येशू मेरो जीवनको स्वामी। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटिली आउँदछु तपाईको त्यो चोकभित्र, धन्यवादको भेटिली आउँदछु तपाईको त्यो चोकभित्र। ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि, हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै। कोरसहरूको क्रमलाई यहीँ राख्नेछौँ र आजको सेवालाई परमेश्वरको हातमा सुम्पर्नेछौँ। उहाँको
अगुवाई र उपस्थिति माग्नेछौँ, सुरुको प्रार्थना गर्नेछौँ अनि सुरुको प्रार्थना म आफै गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई आजको यो सुन्दर दिनको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर पिता, हप्ताको हाम्रो कामहरूमा, पढाइहरूमा, हाम्रो यात्राहरूमा, सबै कुरामा तपाईँले हामीलाई सहायता सुरक्षा दिइकन आज फेरि पनि तपाईँको नाउँमा यसरी अनलाइन मार्फत भए पनि भेला हुनलाई जो अनुग्रह खनाउनु भयो यो कृपाको लागि धन्यवाद। जसरी प्रभु आज हामी फेरि पनि अनलाइन मार्फत तपाईँको नाउँमा भेला भएका छौँ, तपाईँलाई महिमा दिनलाई, तपाईँको प्रशंसा गर्नलाई, तपाईँको नाउँको बढाइ गर्नलाई, तपाईँको नाउँलाई उचाल्नलाई। ओ प्रभु, आज तपाईँ यो संगतिमा तपाईँको उपस्थिति हामीलाई दिनुहोस्, तपाईँको आशिष हामीमाथि खनाउनुहोस् र जे जति अब कार्यक्रम हामी गर्नेछौँ त्यसमा तपाईँको अगुवाई भएको होस्। हामी जो जति तपाईँको नाउँमा प्रभु यसरी भेला भएका छौँ, हामी सम्पूर्णको साथमा तपाईँ परमेश्वर हुनुहोस् र हामीलाई आशिषित बनाउनुहोस्। बाँकी रहल समय तपाईँको हातमा सुम्पाउँदै आशिष माग्छौँ प्रभु यीशुको नाउँमा, आमेन। आउनुहोस् अब हामी भजन गीत गाउनतर्फ लाग्नेछौँ र सुरुमा हामी 510 नम्बरको भजन गाउनेछौँ, आकाशभन्दा उच्च उच्च छ त्यो नाउँ। आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ
बहिरोले सुन्नेछ मुर्दा बिउतानेछ उनैलाई महिमा दिनलाई यसैले गर्छौ प्रशंसा गर्छौ महिमा उनै येशूको यसैले गर्छौ प्रशंसा गर्छौ महिमा उनै येशूको यो भजनलाई हामीले राम्रो प्रकारले गाउन सक्यौँ। अब त्यसै गरी हामी अन्तिम एउटा भजन गाउने छौँ। भजन नम्बर 474 सारा सृष्टिको मालिक तपाईलाई। हालेलुया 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 सृष्टिको मालिक तपाईलाई सारा सृष्टिको रक्षक तपाईलाई हाम्रो हृदय समेतले आदर प्रणाम सबै बहोस् तपाईकै गुणगान सारा सृष्टिको मालिक तपाईलाई सारा सृष्टिको रक्षक तपाईलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईकै गुणगान हालेलुया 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 आमेन। सब संसार टलेर जानेछ टल्ने छैन तपाईको वचन बितेर जानेछ यो जीवन तर विश्वासी मर्दैन कहिले सब संसार टलेर जानेछ टल्ने छैन तपाईको वचन बितेर जानेछ यो जीवन तर विश्वासी मर्दैन कहिले हालेलुया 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 हालेलुया
प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई। नयाँ संसार र स्वर्ग हुनेछ विश्वास गर्ने सबैको निमित्त। प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई। हालेलुया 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 आउनुहोस् अब हामी स्तुति प्रशंसाको भागमा आइपुगेका छौँ र यो स्तुति प्रशंसाको भाग लिइदिन हुनको लागि नवोदय मण्डली क्वायर झुन्डलाई म यो समय दिन चाहन्छु। सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् सदा झैँ आजको दिन पनि हाम्रो सङ्गतिको एकदमै मुख्य भागमा हामी आइसकेका छौँ। हामी जस्तो सुकै अवस्थामा भए तापनि हामी हाम्रो परमेश्वरको महिमा अनि प्रशंसा गर्न हामी यदि सबैजना हामी खडा हुन सक्छौँ भने खडा भएर नत्र भए जस्तो स्थितिमा छौँ हामी त्यही स्थितिमा हामी हाम्रो प्यारो परमेश्वरलाई धन्यवाद अनि प्रशंसा जनाउँ। र त्यो जानुभन्दा अगाडि म एउटा सानो खण्डबाट म तपाईँहरूलाई के भन्न चाहन्छु। हामीले बाइबलमा नयाँ नियममा पढ्दै गयो भने हामीले थाहा पाउँछौँ पावल र सिलासको एउटा सानो कथा हामीले पाउँदछौँ। मलाई लाग्छ सबैजनाले त्यो पढिसक्नु पनि भएको छ। त्यहाँनिर जब त्यो पावल र सिलास चाहिँ जब उनीहरू गइरहेका हुन्छन् सेवाकाईको क्रममा त्यहाँनिर एउटा हामीले देख्दछौँ त्यहाँ एउटा जोखना हेर्ने एउटा केटीसँग त्यहाँनिर उनीहरूको भेटघाट। अनि उनीहरूले चाहिँ त्यो केटीले चाहिँ पावल र सिलासको पछि पछि गरेर अनि दिक्क लाएर पावलले चाहिँ प्रार्थना गरेर त्यो दुष्ट आत्मालाई हटिजा भन्दाखेरि चाहिँ त्यो एउटा कमारी केटीबाट चाहिँ त्यो जोखना हेर्ने केटीबाट चाहिँ त्यो तुरुन्तै त्यो भूतको आत्मा गएर ऊ निको हुँदछ। अनि त्यो घटनाबाट चाहिँ साँच्चीकै जो व्यक्तिहरू उसको पछाडि चाहिँ जो उसको चाहिँ मालिकहरू थिए त्यो केटीको त्यसबाट चाहिँ उनीहरूले पैसा कमाउँथ्यो मालिकहरूले होइन। अनि त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि त्यो मालिकहरूले अब रिस गरेर किनभने उनीहरूको पैसा कमाउने बाटो छैन त्यो केटी चङ्गाई भएको कारणले गर्दाखेरि चाहिँ पावल र सिलासलाई यिनीहरूले एकदमै नचाहिने कामहरू गरे। यिनीहरूले चाहिँ त्यो ज्ञान जसलाई चाहिँ हामीले अपनाउनै नसक्ने त्यस्तो कुराहरू गरे भनेर उनलाई जेलखालमा हानेको कुटपिट गरेर उनीहरूको लुगा च्यातेर चाहिँ त्यहाँ बडा हाकिमका लगेर उनीहरूलाई जेलमा लागेर हालेको हामीले त्यो कथाहरू पाउँदछौँ। अनि त्यो जेलमा उनीहरूलाई चाहिँ त्यहाँ झुन्डाइएर चाहिँ त्यहाँ धेरै कष्ट अनि पीडा थियो पावल र सिलासलाई। तर हामीले अझै त्यसमा पढ्दै गयो भने हामीले त्यहाँ भेट्दछौँ कि जब राति हुँदछ उनीहरू त्यस्तो कष्ट अनि दुःखको बेलामा पनि कस्तो अचम्म प्रकारले उहाँहरूले भजन अनि गीत अनि प्रशंसा गाएर चाहिँ त्यो अँध्यारो कोठामा सायद त्यो जेलखानामा अँध्यारो थियो होला होइन। त्यो अँध्यारो कोठामा पनि उनीहरूले चाहिँ त्यो जेलखानामा अनि परमप्रभुको प्रशंसा अनि धन्यवाद गरिरहेको। अनि रातिको मध्यरातमा त्यहाँनिर भूकम्प भुइँचालो आउँछ अनि त्यहाँनिर सबै उनीहरूको बन्धनहरू जेलको त्यो ढोकाहरू फुट्दछन् सबै खोलिदछन् भत्केर अनि उनीहरूको सबै साङ्लाहरू पनि तोडिएर उनीहरू स्वतन्त्र हुँदछन्। तर उनीहरू त्यहाँबाट छुटकारा लिँदैन होइन। अनि त्यहाँनिर हामीले पाउँदछौँ जेलको त्यहाँनिर अधिकारीले माफी मागेको ऊ आत्महत्या गर्नलाई तयार हुँदाखेरि अनि त्यसपछि पावलले सम्झाएको कुरादेखि लिएर र यो घटनाबाट हामीले एकदमै लिनुपर्ने कुरा के हामी देख्दछौँ भन्दाखेरि एकदमै अप्ठ्यारो परिस्थितिमा हाम्रो परीक्षाको घडीमा जहाँ हामीलाई शारीरिक कष्ट मानसिक दुःख अनि हरेक परिस्थितिमा पनि जब हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिन चाहिँ हामी चुक्दैनौँ नि साँच्चीकै परमेश्वरहरूले हाम्रो सबै बाधा अनि सबै बन्धन अनि हाम्रो सबै दुखाइहरूबाट चाहिँ हामीलाई उहाँले छुटकारा अनि मुक्ति दिनुहुन्छ। साँच्चीकै हाम्रो जीवनमा पनि यसै गरी उहाँले हाम्रो जीवनमा पनि अचम्मको कामहरू गर्नुहुन्छ। केवल यही मात्र हो कि हामीले निरन्तर रूपमा जस्तोसुकै परिस्थितिमा सुखमा होस् वा दुःखमा हामीले उहाँको स्तुति प्रशंसा गर्न चाहिँ छोड्नु भएन। आउनुहोस् हामी
545 नम्बरको भजनलाई गाउनेछौँ। हामी उचालौ मैदी थुमालाई, अनि हामी स्तुति प्रशंसामा हामी लाग्नेछौँ। हामी उचालौ मैदी थुमालाई, हामी उचालौ जीवित येशूलाई, हामी उचालौ मैदी थुमालाई, हामी उचालौ जीवित येशूलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुमा, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुमा। हाम्रो प्रार्थनामा हामी उचालौ, हाम्रो वचनमा हामी उचालौ, हाम्रो प्रार्थनामा हामी उचालौ, हाम्रो वचनमा हामी उचालौ, गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुमा, गाउँदै बजाउँदै स्तुति गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई, प्रशंसा साथ हामी उचालौ, स्तुति गर्दै हामी उचालौ, प्रशंसा साथ हामी उचालौ, स्तुति गर्दै हामी उचालौ, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। आउनुहोस्, हामी यो समय हामी सबैजना जस्तो सुकै अवस्थामा भए तापनि हाम्रो हृदयमा हाम्रो प्यारो परमेश्वरलाई हामी निम्त्याउनेछौँ, अनि उहाँको नाउँलाई हामी उचाल्नेछौँ, अनि धन्यवाद अनि प्रशंसा भनिकन उहाँको नाउँलाई हामी धन्यवाद धन्यवाद चढाउनेछौँ, किनभने हामी जान्दछौँ हामीलाई एकदमै धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई कहिले पनि हामीलाई छोड्नु नहुने, कहिले पनि हामीलाई उहाँले त्याग्नु हुँदैन। ओ हालेलुया परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद धन्यवाद अनि प्रशंसा चढाउँदछौँ पिता। ओ हालेलुया, तपाईँ जिउँदो प्रभु हुनुहुन्छ। ओ हालेलुया, साँच्चीकै पिता, तपाईँको उपस्थितिले हाम्रो जीवनमा सारा घटी कमी अनि सारा दुखाइ अनि सारा पीडाहरूबाट हामीलाई चङ्गाइ मिल्दछ पिता। हाम्रो ती तृषित हृदयहरू साँच्चीकै तपाईँमा हामी तृप्त हुँदछौँ पिता। हालेलुया परमेश्वर पिता, हामी धन्यवाद धन्यवाद अनि प्रशंसा चढाउँदछौँ। ओ हालेलुया, तपाईँ जिउँदो प्रभुलाई हामी धन्यवाद धन्यवाद चढाउँछौँ पिता। ओ म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु।
चढाउँछौँ पिता। तपाईको नाउँलाई हामी उचाल्दछौँ पिता। ओ येशू महान, येशू महान, येशू महान, येशू महान, इमानुएल, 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 इमानुएल। साँच्चीकै जिउँदो जीवित परमेश्वर पिता, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँको नाउँको जय जयकार अनि प्रशंसा अनि धन्यवाद हामी चढाउँदछौँ पिता। हामी संसारमा रहन्जेल साँच्चीकै हामी धेरै कुरामा भुलिँदछौँ पिता। हामी आफ्नै सुरमा, हामी संसारको माहौलमा, यो हल्लामा पिता बेला बेलामा एकदमै हामी हराउँदछौँ पिता। तर तपाईँले हामीलाई कहिले पनि परमेश्वर पिता जस्तै परिस्थितिमा पनि तपाईँले हामीलाई त्याग्नु भएन। तपाईँलाई धन्यवाद पिता। जसरी पावल र सिलासले त्यो परीक्षाको घडीमा, त्यो दुःखको घडीमा तपाईँको भजन गाउँदै तपाईँको नाउँको प्रशंसा अनि जय जयकार उनीहरूको हृदयले गर्दै रहेथे पिता, हामी पनि तपाईँको चरणमा त्यस्तै हृदय लिएर हामी आउँदछौँ पिता अनि तपाईँको नाउँको धन्यवाद अनि प्रशंसा चढाउँदछौँ। हामी जान्दछौँ पिता तपाईँ हाम्रो माझमा हुनुहुन्छ पिता, अनि यो सबै हाम्रो स्तुति प्रशंसा धन्यवाद तपाईँले ग्रहण गर्नुभएको छ। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै चढाउँछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। स्तुति प्रशंसामा अगुवाई गरिदिनु भएकोमा नवोदय क्वायर झुन्डलाई धन्यवाद दिँदै अब हामी सूचना सुन्नतर्फ लाग्नेछौँ र सूचनाको लागि म यो समय आदरणीय डिकन दीपक घिमिरे दाईलाई यो समय दिन चाहन्छु। जय मसीह। आजको यस अनलाइन सेवामा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। विश्वका विभिन्न देशहरूबाट र नेपालका विभिन्न ठाउँहरूबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नवोदय मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सदा जस्तै हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। फागुन 22 गते शनिबारदेखि नवोदय मण्डलीको नखीपोट लोहाचोक स्थित आफ्नै मण्डली भवनमा बिहान 10 बजेदेखि साप्ताहिक सेवा र प्रभुभोजको सेवा हुन गइरहेको छ। हजुरहरूले प्रार्थना गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र यो सेवामा हजुरहरूलाई पहिलोचोटि आउन गाह्रो हुन्छ। हामीले गाडीको व्यवस्था र खाजाको व्यवस्था गरेका छौँ। धोबीघाट हाम्रो पुरानो मण्डली भएको ठाउँमा धोबीघाट चोकमा हजुरहरू बिहान 9 बजेसम्ममा आइपुगिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। 9 बजे त्यहाँबाट हजुरहरूलाई नयाँ मण्डली भवनसम्म ल्याउनलाई हामी गाडीको व्यवस्था गरेका छौँ। त्यसै गरिकन महालक्ष्मी स्थान चोकसम्म चोकबाट हामीले 9:30 अथवा 9:30 बजे गाडीको व्यवस्था गरेका छौँ। हजुरहरू 9:30 बजेसम्ममा महालक्ष्मी स्थान चोकमा आइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हजुरहरूले केही बुझ्नु भएन, केही सोध्नु पर्यो भने मलाई अथवा हाम्रा अगुवाहरूलाई पास्टर हिमाल थापाज्यूलाई हजुरहरूले फोन गरेर सोध्न सक्नुहुनेछ। र हामी हाम्रो आफ्नै भवनमा साप्ताहिक सेवा 22 गतेबाट सञ्चालन गर्दैछौँ र सङ्गतिपछि खाजाको व्यवस्था गरिएको छ। हजुरहरू सबैजना खाजामा सहभागी भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। शाखा मण्डलीमा वचनको सेवाको लागि जानुहुने वक्ताहरू यस प्रकार हुनुहुन्छ। नवोदय ज्योति मण्डली बाँसबारीमा प्रभुजको सेवाको लागि पास्टर चन्द्रमान नेपालीज्यू र वचनको सेवाको लागि पास्टर इलिया प्रधानज्यू जानुभएको छ। नवोदय कलवरी मण्डली धादिङमा वचनको सेवाको लागि एल्डर पत्रु सदाशङ्करज्यू जानुभएको छ।
उहाँहरूको सुरक्षित यात्राको लागि हजुरहरूले प्रार्थनामा याद गरिदिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। दशांश भेटी जो हजुरले सङ्कलन गरेर राख्नुभएको छ 22 गते शनिबार हजुरहरूले मण्डलीमा ल्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आजको दिनसम्म हामीले अनलाइनबाट सेवा सञ्चालन गऱ्यौँ र यो सबै व्यवस्था मिलाउने अनि सबै क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण मण्डली परिवार तथा अगुवाजनहरूलाई मण्डलीको तर्फबाट म धन्यवाद दिन चाहन्छु र हामी शनिबार भेट्नेछौँ र साप्ताहिक सेवासहित हाम्रो भेटघाट सबै हामीले गर्नेछौँ। यसकारण हजुरहरू शनिबारको सेवामा समयमा सहभागी भइदिनु हुन अनुरोध गर्दै आजको सूचना यति छ। बाँकी केही छुटपुट रहेमा वक्ताले अनि सञ्चालकले हजुरहरूको बिचमा राख्नुहुनेछ। हस्त यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह। सूचना दिएर जानु भएकोमा आदरणीय डिकन दीपक घिमिरे दाइलाई धन्यवाद दिँदै अब हामी भेटी तथा दशांश उठाउन जानेछौँ र यो भेटी र दशांशको लागि हामी छोटो 20 नम्बरको कोरस गाउनेछौँ। लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन। लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् तन पिता तपाईँकै तपाईँकै अर्पण छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् तन पिता तपाईँकै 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 सुरुदेखि छानेका तपाईँकै ख्रीष्टको रगतले किनेका तपाईँकै आत्माका छाप लागेका तपाईँकै तपाईँकै लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् तन पिता तपाईँकै तपाईँकै अब हामी यो उठाइएको भेटी र दशांशको लागि र वचनको लागि हामी प्रार्थना गर्नेछौँ र भेटी र वचनको लागि म आफै प्रार्थना गर्नेछु। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई आजको यो दिनको लागि धन्यवाद दिन्छौँ। जसरी तपाईँले हामीलाई फेरि पनि तपाईँको नाउँमा यसरी भेला गराउनु भयो र साँच्ची नै प्रभु जति पनि हामीले जुन जुन भेटीहरू दशांशहरू तपाईँको नाउँमा उठाएका छौँ, साँच्ची नै यो भेटी र दशांशमा परमेश्वर तपाईँको प्रशस्त आशिष खनाउनुहोस्। जे जति प्रभु हाम्रो कमाइद्वारा तपाईँको चरणमा ल्याएको छौँ यी सबै भेटीहरूलाई प्रभु, यी सबै दशांशहरूलाई तपाईँले ग्रहण गर्नुहोस् र प्रभु हामीले जुन जति आफ्नो कमाइबाट ल्याएका छौँ हाम्रो हरेक कुराहरूमा, हाम्रो काममा, हाम्रो व्यवसायमा तपाईँको आशिष तपाईँले हामीमाथि खनाउनुहोस् र जुन जुन भेटी छ प्रभु, जुन जुन दशांश उठेको छ यसले तपाईँको महिमाको नाउँमा प्रभु खर्च हुनलाई, प्रभु साँच्ची नै तपाईँको महिमाको काम हुनलाई तपाईँले प्रभु अगुवाई गर्न चाहिँ हामी प्रार्थना गर्दछौँ। अब हामी वचनको भागमा आइपुगेका छौँ। साँच्ची नै प्रभु आज तपाईँको दासद्वारा हाम्रो बिचमा के वचन बोल्न चाहनुहुन्छ? तपाईँ परमेश्वर स्वयं प्रभु हाम्रो बिचमा हामीसँग बोल्नुहोस् र हामीलाई आशिष तुल्याउनुहोस्। बोल्ने वक्ता र हामी सुन्ने जति पनि विश्वासी जनहरू तपाईँको वचन सुन्नलाई आएका छौँ, यसरी भेला भएका छौँ। साँच्ची नै प्रभु त्यो वचनद्वारा तपाईँ हामीसँग बोल्नुहोस्, हामीलाई आशिष तुल्याउनुहोस् र साँच्ची नै प्रभु हाम्रो यो समय एकदमै आशिषमय बनाउनुहोस्। बाँकी रहल समय तपाईँको हातमा राख्दै प्रभु आशिष माग्छौँ प्रभु यीशुको नाउँमा, आमेन। आउनुहोस् अब हामी आजको यो सेवाको अन्तिम तथा मुख्य भागमा आइपुगेका छौँ र
र यो चाहिँ वचनको भाग हो र यो वचनको भाग लिइदिन हुनको लागि हाम्रो यसै मण्डलीका आदरणीय पास्टर तेज जिरेल अङ्कललाई म यो समय दिन चाहन्छु र वचन पश्चात अन्तिम र आशीर्वादको प्रार्थना गरिदिन हुनको लागि पनि म उहाँलाई नै अनुरोध गर्न चाहन्छु र हजुरहरूसँग बिदा माग्न चाहन्छौँ। जय मसीह। नवोदय मण्डलीको अनलाइन सेवा मार्फत चलिराखेको आजको शनिबारको सङ्गतिको यो वचनको भागमा नेपाल देशभित्रबाट र बाहिरबाट सुनिरहनुभएका हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई जय मसीह भन्न चाहन्छु र यो वचनको सेवामा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको पवित्र धर्मशास्त्र बाइबलको वचनको खण्ड मैले पहिलो थेसलोनिकी 5 अध्यायको 14 देखि 18 को खण्डलाई लिएको छु। यसलाई म हामी सबैको निम्ति पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आजको यस खण्डमा आधारित रहेर मैले यहाँहरूसँग आज म सबै परिस्थितिहरूमा धन्यवाद देऊ भन्ने विषयमा बोल्न गइराखेको छु। भर्खरै हामीले वचनको खण्ड पढेर सिध्यायौँ। अब यसको छोटो पृष्ठभूमि म यहाँहरूलाई बताउन चाहन्छु। यो वचनलाई मैले विशेष गरिकन तीनवटा भागमा यसलाई विभाजन गरेको छु। पहिलो भाग चाहिँ हो वचनको खण्डको अध्ययन, जो कुरा मैले गरिसकेँ। दोस्रो कुरो चाहिँ यहाँनिर सबै परिस्थितिमा धन्यवाद दिने क्रममा बाइबलमा लेखेका अथवा पाइएका केही व्यक्तिहरूको नमुना म प्रस्तुत गर्नेछु। अनि तेस्रो कुरो चाहिँ के हो भनेदेखि मेरो व्यक्तिगत रूपमा मैले परमेश्वरलाई हर परिस्थितिमा धन्यवाद दिने परिस्थिति कसरी सृजना भएको छ र म कसरी हर परिस्थितिमा अब प्रभुलाई धन्यवाद दिन सक्छु भन्ने कुरा तेस्रो कुरा हुनेछ। अब हामीले हेऱ्यौँ भनेदेखि नयाँ करारको 27वटा पुस्तकहरूमध्ये तपाईँ हामीलाई थाहा छ, पुरानो करारमा 39 र नयाँ करारमा 27वटा गरी हामी प्रोटेस्टेन्ट क्रिस्चियनहरूले पढ्ने बाइबल धर्मशास्त्रमा 66वटा पुस्तकहरू छन्। नयाँ करारको 27वटा पुस्तकमा तपाईँहरूले सायद अहिलेसम्म ख्याल गर्नुभएको छ कि छैन, 21वटा चाहिँ पत्रहरू मात्रै छन्। अनि यो 21वटा पत्रहरूमध्ये कोले कति लेखेका छन् म यहाँको अगाडि छोटो यहाँनिर जानकारी दिन चाहन्छु। पावल प्रेरितले जम्मा 13वटा पत्रहरू लेखेका छन्। त्यस्तै गरिकन प्रभुको चेला यो प्रेरित पत्रुसले 2वटा, प्रेरित यूहन्नाले 3वटा, प्रेरित याकुबले 1वटा, अनि यहुदाले 1वटा, अनि हिब्रूको पत्र चाहिँ यो व्यक्तिले लेखेको भन्ने कुरा अहिलेसम्म कसैले तोकेर भन्न नसकेको कारणले गर्दाखेरि यो चाहिँ यो लेख्ने लेखक अथवा लेखिकाको हामीलाई थाहा छैन। नयाँ करारका 27वटा पुस्तकहरूमध्ये 21वटा पत्रहरू छन्। अनि त्यो 21वटा पत्रमा 13वटा चाहिँ पावलले लेखेका छन् भन्ने कुरा मैले यहाँ अघि नै भने। अनि तपाईँ र मैले अघि भर्खर अध्ययन गरेको पहिलो थेसलोनिकी 5 अध्यायको 14 देखि 18 को खण्डलाई पनि मैले पावल प्रेरितले लेख्नु भएको पत्रबाट मैले निकालेको हुँ। अब म बाइबल धर्मशास्त्रमा पाइने जसले कठिन परिस्थिति अथवा हर परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिने दृढता कसरी उहाँहरूले व्यक्त गर्नुभयो त्यो 1-2 व्यक्तिहरूको नमुना म लिन चाहन्छु। यो सुनेर अय्युब उठे र तिनले आफ्नो लुगा च्याते, जो एउटा शोक अथवा चिन्ता एउटा व्यक्त गर्ने त्यो सङ्केत थियो। तिनले आफ्नो कपाल खौरे, यो पनि त्यो शोकको सङ्केत हो, र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो
अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। अनि यति मात्र पढ्दाखेरि तपाईँहरूलाई यसको अर्थ नलाग्न सक्छ। वास्तवमा योभन्दा अगाडि अयुबको 4 जना नोकरहरूले एकपछि अर्को गर्दै 1, 2, 3, 4वटा गरेर यो खण्ड जो यो के अरे अयुबले भनेको यो 20 र 21 को पद मैले जो पढेँ, योभन्दा अगाडि घटेको घटना के छ भनेदेखि त्यहाँनिर 4वटा एकदम नै दुःख लाग्दा खबरहरू अयुबले सुन्दछ। अनि अन्तिम र सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ अयुबको सबै छोराछोरीहरू बितेको। अनि यो 4वटा एकदम नै दुःख लाग्दा खबरहरू सुनिसकेपछि अयुबले के गर्छ भनेदेखि अयुब उठे, आफ्नो लुगा च्याते, आफ्नो कपाल खौरे, भुइँमा घोप्टो परेर दण्डवत गरी भने। अनि परमप्रभु परमेश्वरलाई अयुबले भन्दछ, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यहाँनिर अयुबको यहाँनिर गोरुको बथानहरू, उटको बथानहरू, भेडा बाख्राका बथानहरू सबै चोरेका छन्, मरेका छन्। अनि त्यसै गरी उसका छोराछोरी पनि बितेका छन्। अनि यो कठिन परिस्थितिमा पनि अयुबले परमेश्वरसँग एक किसिमले दुःख पोखेन, रिस पोखेन। तपाईँले किन यस्तो म माथि किन अन्याय गर्नुभयो प्रभु? म त तपाईँको एकदम नै म हृदयदेखि तपाईँलाई भक्ति गर्ने व्यक्ति थिएँ नि। तपाईँले मलाई किन बिर्सनु भयो? तपाईँले मलाई किन यो अन्याय गर्नुभयो? है, यो मानिसको निम्ति यो सबै घटनाहरू एकदम नै दुःख लाग्दथे है, मनमर्दो खालका थिए अनि परमेश्वरसँग प्रश्न गर्नुपर्ने खालका थिए। तर अयुबले यो कठिन परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिँदछ। अनि एउटा नमूना छ। अनि अर्को त्यस्तै एकजना व्यक्ति हबकुकको विषयमा म यहाँहरूलाई पढ्न चाहन्छु। यहाँ कसरी हबकुकले यहाँ हबकुक 3 अध्यायको 17 देखि 19 को खण्ड म यहाँ पढ्न चाहन्छु। चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउने छु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरेनका खुट्टा चाहिँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्य तुल्याउनुहुन्छ। अनि यहाँनिर हबकुकले पनि जुन यो भेडा बाख्राका कुरा भन्नुहोस्, खेतबालीका कुरा भन्नुहोस्, यो भौतिक सम्पन्नता कि अन्जिर नफल्नु, दाख नफल्नु, खेतबारीमा केही नहुनु, भेडा बाख्रा मरे पनि अथवा नभए पनि भौतिक सम्पन्नताबाट मेरो सबै भौतिक सम्पत्ति, धन सम्पत्ति मसँग रहेन भने पनि, यो सबै कुराहरू मैले पाइनँ भने पनि म परमप्रभु परमेश्वरमा रमाहट गर्नेछु भनेको छ। अनि यो कुराले पनि के स्पष्ट हुँदछ भनेदेखि हामीले सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने विषयमा कुराकानी गर्दाखेरि हामीले अयुबको विषयमा अघि भर्खरै भने म अहिले यो हबकुकको विषयमा बोलिराखेको छु। अब हर परिस्थितिमा हामीले कसरी परमेश्वरलाई धन्यवाद दिने त भन्ने कुरामा हामीले यो 2टा नमुना हेरेँ। अब तेस्रो व्यक्तिको विषयमा म यो भन्न गइराखेको छु। अनि यो उहाँ चाहिँ प्रेरित पाउल। फिलिपी 4 को 12 र 13 पदमा यसरी लेखिएको छ। सायद म 11 बाटै पढ्छु, त्यो अलि राम्रो होला। फिलिपी को पत्र 4 अध्यायको 11 देखि 13 सम्म म पढ्छु। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
यहाँ पावलले पनि के भन्छ भनेदेखि सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। हामीले देख्यौँ अय्युबले आफ्नो सबै बथान, गोरुहरू, उठहरू, भेडा बाख्राहरू सबै सिद्धिँदा लुटिँदा आफ्ना छोराछोरीहरू सबै मर्दाखेरि पनि अय्युबले परमप्रभु परमेश्वरलाई दण्डवत गर्नुभयो अनि उहाँलाई एउटा आफ्नो भक्ति प्रकट गर्नुभयो। हामीले हबकुकको कुरा पढ्दै गर्दाखेरि हबकुकले भन्दछ खेतबारीमा अन्न बाली केही नभए पनि, दागको फलमा फल नलागे पनि, जैतुनमा फल नलागे पनि, है सबै कुरा नभने खेतमा के भन्छ बगालको कुनै पनि पशु बाँकी रहेन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। अर्थात् त्यो कठिन परिस्थितिमा पनि म परमेश्वरप्रति धन्यवादी हुनेछु भन्ने आशय उहाँले व्यक्त गर्नुभएको छ। अनि हबकुकले भन्नुहुँदछ परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्य तुल्याउनुहुन्छ। अनि पावलले पनि भन्नुहुँदछ सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यहाँनिर अय्युबको कुरा भन्नुहोस्, हबकुकको कुरा भन्नुहोस्, पावलको कुरा भन्नुहोस्, यो तीनजना व्यक्तिहरूको कुरालाई हामीले हेर्ने हो भनेदेखि हामी के देख्छौँ भनेदेखि कठिन परिस्थितिमा पनि, दुःखका चुनौतीका परिस्थितिमा पनि परमप्रभु परमेश्वरलाई कसरी धन्यवाद दिने भन्ने कुरा धर्मशास्त्रमा यो तीनजना व्यक्तिहरूको तर्फबाट हामीले हेर्न सक्दछौँ। अब म व्यक्तिगत रूपमा परमप्रभु परमेश्वरले म र मेरो परिवारप्रति देखाउनु भएको, म र मेरो परिवारको सेवकाईप्रति देखाउनु भएको विश्वासिकता, गर्नुभएको कृपा, अनुग्रह, यी सबको विषयमा केही कुरा यहाँहरूसँग म बाँड्न चाहन्छु। ओके, परमप्रभु परमेश्वरले म र मेरो परिवारलाई हाम्रो व्यक्तिगत जीवनमा होस्, वैवाहिक जीवनमा, पारिवारिकको जीवनमा अनि सेवकाईको जीवनमा धेरैचोटि परमप्रभु परमेश्वरले हामीप्रति कृपा गर्नुभएको छ। अनि डरलाग्दा परिस्थितिहरूमा, निराशाजनक परिस्थितिहरूमा उहाँले हामीलाई बचाउनु भएको छ। अनि धन्यवादी हुनुपर्ने हालैका केही परिस्थितिहरूको विषयमा म भन्न चाहन्छु। परिस्थिति यस्तो पर्यो, के पर्यो भनेदेखि यो विगत 11 महिना अगाडि 28 मार्च 2020 नवोदय मण्डलीको पहिलो अनलाइन सेवामा बोल्ने पालो मेरो थियो। अनि आज करिब 1 वर्ष भनौँ, तर 11 महिना पछाडि आज 2077 फागुन 15 गते है 27 फेब्रुअरी 2021 पनि यो अनलाइन सेवाको अन्तिम वचनको यो प्रवचन तयार गर्नको लागि परमेश्वरले मलाई मौका दिनुभयो। अनि यस कुराबाट मैले के सिकेँ भनेदेखि कोभिड-19ले विश्वव्यापी रूपमा सृजना गरेको यो महाव्याधिको परिस्थितिमा पनि परमेश्वर म प्रति, मेरो परिवारप्रति, मेरो सहकर्मीहरूप्रति, मेरो अगुवा, मेरो मण्डलीहरूका सदस्यहरूप्रति परमेश्वर कृपालु हुनुभयो। धेरै मानिसहरू तपाईँ हामीले समाचारहरूमा सुनेका छौँ, सबैभन्दा बढी उत्तर अमेरिकामा 5 लाखभन्दा बढी व्यक्तिहरूले ज्यान गुमाए कोभिड-19 रोगको कारणले गर्दाखेरि। एकदम नै दुःख लाग्दो कुरो हो। त्यसपछि ब्राजिलमा भन्नुहोस्, इन्डियामा भन्नुहोस्, अरू देशहरूमा अनि हाम्रै देशमा पनि अहिलेको करिब 3000 मुनि नै छ हाम्रो, सायद 2767 कि कति जस्तो लाग्छ, त्यो परिस्थिति थियो। अनि कोभिड-19ले विश्वभरिमा यसरी थुप्रै मानिसहरू लाँदाखेरि, थुप्रै मानिसहरूले ज्यान गुमाउँदाखेरि मलाई दुःख लागेको छ। अनि मलाई थाहा छ हामी सबैजनालाई दुःख लागेको छ, हामी दुखित छौँ। बाइबल सोसाइटीहरूमा पनि, हाम्रो छिमेकी बाइबल सोसाइटीहरूमा पनि कतिजनाको बोर्ड मेम्बर अथवा बोर्डको अध्यक्ष नै स्वर्गमा गए, कतिजनाको स्टाफहरू गए। अनि नेपाल बाइबल सोसाइटीको पनि बोर्ड सदस्यको एउटा परिवार नै
उहाँहरू सङ्क्रमित हुनुभयो, बाइबल सोसाइटीको कर्मचारीको परिवार सङ्क्रमित भए। तर यी सबै परिस्थितिमा परमप्रभु परमेश्वरले कृपा गर्नुभयो अनि उहाँहरूलाई निको पारिदिनु भयो। हामीलाई थाहा छ पास्टर एले प्रधानज्यू र उहाँको परिवारका सदस्यहरू कतिजनालाई पनि उहाँहरू पनि सङ्क्रमित भए, प्रभुले उहाँहरूलाई पनि निको पारिदिनु भयो। अनि म र मेरो परिवारलाई परमप्रभु परमेश्वरले सुरक्षित राख्नुभयो। म र मेरो सहकर्मीहरूलाई, म र मेरो मण्डलीहरूका अगुवाहरूलाई उहाँले सुरक्षित राख्नुभयो। अनि आज आएर नवोदय मण्डलीको अनलाइन सेवकाईको यो अन्तिम प्रवचन दिने मौका पनि प्रभुले मलाई दिनुभयो। हामीलाई थाहा छ, तपाईँले सूचनामा सुनिराख्नु भएको होला, आउने 2077 फागुन 22 गतेबाट तपाईँ हामी व्यक्तिगत रूपमा मण्डलीमा भेटेर सेवाकाई गर्दैछौँ। यो 11 महिनाभित्र संसारमा ठुलो परिवर्तन भयो, आर्थिक परिवर्तन भयो, मानिसको समाजमा कतिवटा परिवर्तन भयो। कतिजना मानिसहरूले आफ्नो ज्यान गुमाए, कतिले आफ्नो रोजीरोटी गुमाए, रोजगार गुमाए, कतिले श्रीमान, कतिले श्रीमती गुमाए, अनि कतिले छोराछोरी गुमाए। अनि दुर्भाग्यवश कतिले त श्रीमान श्रीमतीले एकले अर्कालाई छोडेर पनि हिँडे। तर दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म धन्यवादी हुनु जरुरी छ, किनकि यो कोभिड-19ले सृजना गरेको यो विषम परिस्थितिमा तपाईँहरू हामीहरूले पनि केही दुःख त अवश्य भयो, तर पनि परमेश्वरले जीवित राख्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँ र म हर परिस्थितिमा परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। यस्तो परिस्थितिमा पनि कि अयुबलाई जस्तै, हे परमेश्वर यो के चाहिँ गर्नुभयो, तपाईँले मेरो के पापको बदला तपाईँले लिनुभयो भन्ने त्यो परिस्थितिमा पनि परमेश्वरप्रति धन्यवादी हुन पर्दछ। किनकि म भन्दछु हर परिस्थितिमा हाम्रो जीवित परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा हुन्छ। अनि कतिजना जवान भाइ बहिनीहरूलाई, कतिजना भनौँ न जोडीलाई, कतिजना परिवारका भनौँ श्रीमान श्रीमतीहरूलाई, विद्यार्थीहरूलाई हामी व्यक्तिगत रूपमा, मण्डलीको रूपमा, सामाजिक एउटा युनिटको रूपमा है, टोलको रूपमा तपाईँ र मलाई फरक फरक प्रश्नहरू होलान्, चुनौतीहरू होलान्। तर दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ र म साँच्चै नै जीवित परमेश्वरलाई विश्वास गर्छौँ र त्यो जीवित परमेश्वर मसित, हामीहरूसित निरन्तर बोलिराख्नुहुन्छ भन्ने कुरामा तपाईँ र मैले आफ्नो हृदयबाट यो कुरालाई स्वीकार गरेका छौँ भनेदेखि हर परिस्थितिमा तपाईँ र म हाम्रो परमेश्वरलाई धन्यवाद दिन सक्दछौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नवोदय मण्डलीको यो कोभिड-19ले सृजना गरेको विषम परिस्थितिमा पहिलो नवोदय मण्डलीको अनलाइन सर्भिस हामीले मण्डली भवनबाट गऱ्यौँ। अनि त्यतिखेर हाम्रो जवान भाइ बहिनीहरू अनि हामी कतिजना सदस्यहरू, त्यो धेरैजना जम्मा हुन नपाउने भएकाले गर्दा केही सदस्यहरूले मिले त्यहाँबाट सुरु गऱ्यौँ। आज म यो स्टुडियोबाट, नेपाल बाइबल स्टुडियोको स्टुडियोबाट मसँग भाइहरू राजमान खले अनि श्याम कुमार मुखिया भाइहरूले यो सर्मनहरू तयार गर्ने क्रममा मलाई सहायता गरिराखेका छन्। अनि म यहाँ स्टुडियोबाट तपाईँसँग कुराकानी गरिराखेको छु कि परमेश्वरले मलाई यो 11 महिनासम्म म र मेरो परिवारलाई, म र मेरो सहभागीहरूलाई, म र मेरो नवोदय मण्डली र नवोदय मण्डलीसँग आबद्ध सबै पास्टर, एल्डर, डिकनहरू र सबै मण्डलीका सदस्यहरूलाई प्रभुले सुरक्षित र आशिषित रूपमा राख्नुभयो। त्यसकारण तपाईँ हामी धन्यवादी हुनैपर्छ कि परमेश्वर तपाईँ र मसित निरन्तर बोलिराख्नुहुन्छ, निरन्तर बोलिराख्नुहुन्छ। मसँग समय छैन तर तपाईँहरू चाहनुहुन्छ भने भजन सङ्ग्रह 91 को यो पुरै खण्डलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ कि तपाईँ र मेरो, जब तपाईँ र मेरो भरोसा हाम्रो जीवित परमेश्वरमाथि छ, तपाईँ र म एउटा अचम्मको आशिषित व्यक्तिहरू जातिहरू हुन्छौँ। अनि तपाईँ र म आज जे छौँ, तपाईँ र म यो कठिन परिस्थितिबाट जसरी पार भएर आएका छौँ, हामी धन्यवादी हुनुपर्छ। मेरो हिजो प्रभुलाई चिन्न बाँकी भएको एकजना जवान व्यक्तिसँग मेरो कुराकानी हुँदै थियो। अनि त्यो भाइले के भन्यो भनेदेखि, दाइ म त्यो ठाउँको, त्यो देशको नाउँ नभनौँ, म फल्ना देशमा गएँ अनि मैले करिब 10 वर्ष मैले त्यहाँनिर दुःख सुख सबै कुरा गरेँ। त्यहाँ मेरो दुर्घटना भयो, त्यसपछि म फर्केँ। अनि म फर्किँदा मेरो झन्डै रित्तो हातमा फर्केँ। मैले 10 वर्ष अहिले पूर्ण रूपमा गुमाएँ जस्तो लाग्छ। तर त्यो दुःखबाट मैले एउटा पाठ सिकेँ
कि अब म मेरो देशमा फर्किन्छु, देशमा फर्किसकेपछि म आफ्नै हात गोडा चलाएर चाहिँ म चाहिँ केही गरेर खान्छु। त्यो किसिमले आएँ। मैले मेरो 10 वर्ष एउटा उत्पादन हुन सक्ने त्यो जवान अवस्थाको त्यो 10 वर्ष मैले गुमाएँ। मैले हातमा केही बोकेर आउन सकिनँ, तर म जीवित भएर फर्केँ। अनि मैले भने भाइ, अहिले संसारमा तपाईँ हामीले सम्झनु पर्ने कुरा के हो भने सबैभन्दा ठुलो कुरो जीवित रहनु त्यो पहिलो सफलता हो। यसको लागि धन्यवाद हुनुपर्छ। अनि भाइले सम्झनु पर्ने कुरा के हो भने भाइ धन्यवादी हुनुपर्छ, किनभने भाइमा अब म केही गरी खान्छु भन्ने त्यो एउटा आँट जागेको छ। अनि तेस्रो कुरो के हो भनेदेखि म केही गरी खान्छु, केही गर्छु भन्ने जो आँट सँगसँगै तपाईँसँग एउटा सबल एउटा शरीर छ। तपाईँका कानहरू राम्रो सुन्छन्, आँखाहरू राम्रो देख्छ, तपाईँले राम्रो बोल्न सक्नुहुन्छ, तपाईँको हात गोडहरू सबल छन्। अनि यसको निम्ति पनि धन्यवादी हुनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीसँग अरू केही नभए पनि हामी धन्यवादी हुनैपर्छ कि तपाईँ र म आज जीवित छौँ। तपाईँ र मेरो अनन्त आशा छ, तपाईँ र मेरो अनन्त राज्य छ, तपाईँ र मेरो एउटा अनन्त गन्तव्य छ। त्यसको लागि तपाईँ र म धन्यवादी हुनुपर्छ। दोस्रो र मुख्य कुरो के हो भने तपाईँ र मेरो परमेश्वर जीवित हुनुहुन्छ, जसले तपाईँ र मलाई हर परिस्थितिमा तपाईँ र मलाई डोर्याउनुहुन्छ, वास्ता गर्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। अघि यो तपाईँले पछि अयुबको अन्तिम अध्यायमा पढ्नुभयो भनेदेखि परमप्रभु परमेश्वरले अयुबलाई कसरी पहिलाका भन्दा अझ धेरै र असल आशीर्वाद दिनुभयो भन्ने कुरा तपाईँ देख्नुहुन्छ। अनि कतिचोटि तपाईँ र मलाई यस्तो दुःख सङ्कट आइपर्न सक्छन्। कतिचोटि तपाईँ र मलाई विश्वासमा बलियो बनाउनको लागि, कतिचोटि तपाईँ र म प्रभुबाट टाढा जाँदै गरेको स्थितिमा प्रभुबाट टाढा जाँदा के हुँदो रहेछ भनेर त्यो एउटा चेतावनी दिनको निम्ति कतिचोटि तपाईँ र मेरो विश्वासमा, तपाईँ र मेरो जीवनमा चुनौतीहरू पनि आउन सक्छन्। दाजुभाइ दिदीबहिनीहरू, ती परिस्थितिमा हामी नभनौँ परमेश्वरले मलाई किन यस्तो धोका दिइरहनु छ, परमेश्वरले मलाई किन हेपिराख्नु भएको छ, किन अन्याय गरिराख्नु भएको छ, परमेश्वरले मलाई किन छोड्नु भएको स्थिति आएको छ, त्यो प्रश्न नगर्नुहोस्। त्यतिखेर तपाईँले भन्नुहोस्, ममा यी प्रश्नहरू, मेरो जीवनमा यी चुनौतीहरू किन आइराखेका छन्, म आफ्नो एउटा आत्मिक जीवनलाई किन सुख भएको जस्तो किन अनुभव गरिराखेको छु। त्यतिखेर तपाईँले सोच्नुहोस्। त्यतिखेर तपाईँ प्रभुको चरणमा जानुहोस् अनि भन्नुहोस्, प्रभु मैले कुन ठाउँमा बाटो बिराएँ, मैले के चाहिँ गरेर आज म तपाईँसँग निकटतक अनुभव मैले गर्न सकिराखेको छु। प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई देखाउनुहोस्। म तपाईँ सँगसँगै हिँड्न चाहन्छु। खोलाको धारमा रोपेको त्यो बोट जस्तो म लहला हुन चाहन्छु, फलदायी हुन चाहन्छु, हरियो हुन चाहन्छु। तपाईँले तपाईँको जीवन फेरि मेरो जीवनमा पुनर्जीवित पार्नुहोस्। तपाईँको आत्माले फेरि मलाई अभिषेक गर्नुहोस् अनि म तपाईँको सेवामा समर्पित र फलदायी हुन सकौँ। त्यो किसिमको प्रार्थना तपाईँ मैले गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, है कतिचोटि तपाईँ र मैले राखेको उद्देश्यहरू पूर्ण नहुन सक्छ। म धेरैचोटि अब जति पनि भाइ बहिनीसँग प्राय कुराकानी गर्छु, मैले के भन्ने गरेको छु भने परमेश्वरको काम गर्ने शैली मानिसको भन्दा फरक छ। परमेश्वरको समय मानिसको भन्दा फरक छ। परमेश्वरले फरक शैलीले काम गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मैले सोचेको समयमा, आशा गरेको समयमा परमेश्वरले त्यो डेडलाइन, तपाईँ र मेरो डेडलाइन कहिले पनि परमेश्वरलाई स्वीकार्योग्य हुँदैन र अर्थपूर्ण हुँदैन। सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सर्वोच्च परमेश्वरको काम गर्ने शैली फरक छ, काम गर्ने समय फरक छ। त्यस कारणले गर्दाखेरि निरन्तर रूपमा तपाईँ र मेरो काम चाहिँ उहाँप्रति भक्तिका साथ उहाँलाई पछ्याउनु हो। आफूलाई कुनै चुनौती आयो भनेदेखि प्रभुको शरण पर्नु हो अनि प्रभुले तपाईँ र मलाई जे जति आशीर्वाद दिनुभएको छ, सफलता दिनु, सब कुरामा उहाँप्रति धन्यवादी हुनु हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँ हामी ख्याल गरौँ। अब यो कोभिड-19 जस्तै महाव्याधि हाम्रो अगाडि आइ नलागे अथवा यस्तो अर्को चुनौती आइ नलागेर तपाईँ र मैले अनलाइन सर्भिस फेरि गर्न नपरे, सायद नवोदय मण्डलीको इतिहासमा तपाईँ र मेरो निम्ति आजको यो वचनको सेवा सायद अनलाइन सर्भिस मार्फत अन्तिम हुन सक्छ। अनि प्रभुको इच्छा हो भने यो यस्तै नै होस् र तपाईँ हामी विश्वभरि नै
मानिसहरू मण्डलीमा भेट्न सकौँ, प्रार्थना गर्न सकौँ। यद्यपि मानिसहरू मण्डलीमा भेट्न नसके पनि प्रार्थना रोकिएको छैन, परमेश्वरको प्रशंसा गर्ने काम रोकिएको छैन। अनि क्रिस्चियनहरू सचेत छन्, सजीव छन्, क्रियाशील छन्। हामी हाम्रो दृढ जीवित परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी धन्यवाद दिउँ परमेश्वरले तपाईँ र मलाई यो कोभिड-19ले सृजना गरेको विश्वव्यापी यो एउटा विषम परिस्थितिमा पनि उहाँले तपाईँ र मलाई सुरक्षित राख्नुभयो। उहाँ तपाईँ र मसित निरन्तर रूपमा बोलिराख्नुहुन्छ अनि उहाँले तपाईँ र मलाई कृपापूर्ण किसिमले डोर्याइराख्नु भएको छ। प्रभुको स्तुति होस्, हामी उहाँप्रति धन्यवादी हुनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, यो कोभिड-19को परिस्थितिभित्र प्रार्थनाद्वारा, आफ्नो रुपियाँ पैसाद्वारा अनि एउटा विशेष गरिकन राहत वितरण गर्ने क्रममा प्रार्थना, पैसा अनि व्यक्ति आफै उपस्थित भएर मेरो मण्डली, नवोदय मण्डलीका पास्टर, एल्डर, डिकनहरू अनि मण्डलीका सदस्यहरूले जुन रूपमा जुन किसिमले म विशेष गरिकन यो पास्टर्स इन्चार्ज हुँदै बेलामा जे जति सहायता पुर्याउनु भयो, आज पनि म र मेरो परिवारको तर्फबाट यहाँहरू हरेकलाई धन्यवाद दिन चाहन्छु। अनि यो परिस्थितिको बेलामा यो अनलाइन यो वचनको सेवा तयार गर्ने क्रममा मेरो भाइहरू राजमान घले अनि श्याम कुमार मुखिया अनि कति ठाउँमा यमन थापा अनि यसै सबै भाइहरूले सहायता गरेका छन्। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यस्तै गरिकन आजको यो अनलाइन सेवाको सञ्चालकको रूपमा अनि विभिन्न विषयमा प्रार्थना गर्ने बाबु यमन थापा मगरलाई म धन्यवाद दिन चाहन्छु। बाबु प्रधान र बाबुका साथमा नेपालभित्र र नेपाल बाहिर रहेर यो सङ्गीतको क्षेत्रमा जे जति सहायता गरे सबै भाइ बहिनीहरूलाई आजको कार्यक्रमको लागि मात्र होइन, यो साङ्गीतिक झुन्डको रूपमा प्रभुदास प्रधान बाबु अनि कतिचोटि रुबेन, कतिचोटि जोसेफ, कतिचोटि बेन्जामिनहरू जो जतिले लिड गरे सबै भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। डिकन दीपक घिमिरे बाबुलाई धन्यवाद दिन चाहन्छु, जसले मण्डलीको विभिन्न सूचनाहरू प्रवाह गर्ने सहायता गरे। बाबुलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन नवोदय मण्डली र यससँग आबद्ध मण्डलीका सम्पूर्ण समितिहरू छन् सेवाकाईको रूपमा, जवान सङ्गति, आमा दिदी बहिनी सङ्गति, बाल सङ्गति अनि घरेलु सङ्गतिहरू जति पनि सङ्गति छन्, यो सङ्गतिका सबै संयोजक अनि अध्यक्ष, उपाध्यक्ष अनि सबै समितिलाई यो परिस्थितिमा निरन्तर रूपमा मण्डलीको सेवामा लागिराख्नु भएको कारण उहाँहरूलाई हरेकलाई पनि म नवोदय मण्डली र यसका सम्पूर्ण अगुवाहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन यो आजको लागि मात्र होइन, यो सालभरि नै जब हामीले यो अनलाइन सेवा सुरु गऱ्यौँ, त्यो सेवाको सुरुदेखि आजसम्मका यो सेवालाई अनलाइन मार्फत विश्वासीहरूको माझमा पुर्याउनको निम्ति बाबु अविनाश श्रेष्ठ र अविनाश श्रेष्ठ बाबुका साथीहरूले जे जति प्राविधिक रूपमा समय दिएर आफ्नो प्रतिभाको प्रयोग गरेर जे जति गर्नुभयो, अविनाश श्रेष्ठ बाबु र बाबुका सबै भाइ बहिनीहरू, टिममा भएका सबैलाई म नवोदय मण्डली राजका सम्पूर्ण मण्डलीका अगुवाहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू जसले फोनद्वारा, प्रार्थनाद्वारा हामीलाई हौसला दिइराख्नुभयो, सम्झिराख्नुभयो, हामीहरू मण्डलीको सबैजनालाई नवोदय मण्डली राज उभिएर आफ्नो क्षेत्रबाट मण्डलीका अगुवाहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो विषम परिस्थितिमा मण्डलीका अगुवाहरूसँग मिलेर नवोदय मण्डली र यससँग आबद्ध मण्डलीका सम्पूर्ण अगुवाहरू अनि मण्डलीका सम्पूर्ण सदस्यहरू जो जतिले प्रार्थनामा अनि यसरी हौसला दिने क्रममा अनि विशेष गरिकन राहतको बेलामा एउटा आफ्नो स्वेच्छा भेटी दिनुभइकन आफै गएर त्यो कार्यलाई व्यवस्थापन गरिदिनको लागि जो जति कुरा गर्नुभयो, यहाँहरू हरेकलाई पनि म धन्यवाद दिन चाहन्छु। पास्टर हिमाल थापा र बाबु सुरज नेपाली अनि रुथ भाउजू, रुथ खलेलाई पनि धन्यवाद दिन चाहन्छु। यो मण्डलीको यो विषम परिस्थितिमा उहाँहरूले मण्डलीको कर्मचारीको रूपमा जे जति सेवा पुर्याउनु भएको छ, यहाँहरू तिनैजनाले पनि म धन्यवाद दिन चाहन्छु।
मण्डलीका सम्पूर्ण सदस्यहरू, कर्मचारीहरू, पास्टर अगुवाहरू अनि मण्डलीका सम्पूर्ण सदस्यहरू हरेकलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको प्रार्थना, तपाईँहरूको समर्पणता निरन्तर यस मण्डलीप्रति रहेकोस्। प्रभुप्रतिको भक्तिमा निरन्तर लाग्नुहोस् अनि प्रभुको कृपा भयो भने हामी अवश्य आउने शनिबार 2077 फागुन 22 गते हामी नवोदय मण्डलीलाई प्रभुले दिनुभएको ठाउँमा तपाईँमा उपस्थित भएर सेवामा सहभागी हुनेछौँ। त्यसको लागि पनि आशारत, प्रार्थनारत हामी रहौँ। फेरि पनि विभिन्न क्षेत्रबाट सम्पूर्ण सहायता गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। त्यसपछि आशीर्वादको प्रार्थना पछाडि आजको सेवालाई हामी आज शेष गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता र पुत्र र पवित्र आत्मा त्रिएक जीवित परमेश्वर, आज हामी व्यक्तिगत रूपमा, परिवारको रूपमा, मण्डलीको रूपमा अनि क्रिस्चियन समुदायको रूपमा तपाईँ त्रिएक जीवित परमेश्वरलाई धन्यवाद, स्तुति, महिमा, आदर अनि प्रशंसा चढाउँदछौँ। तपाईँको नाउँको जय जयकार गर्दछौँ। प्रभु, विश्वमा आएको यो कोभिड-19 महाव्याधिको कारणले गर्दाखेरि संसारका थुप्रै व्यक्तिहरूले, थुप्रै मानिसहरूले ज्यान गुमाए, कतिले जागिर गुमाए, कतिले परिवारका सदस्य गुमाए अनि कति त दुर्भाग्यवश मृत्यु नभए पनि श्रीमान श्रीमतीबाट, परिवारबाट छुटे। अनि प्रभु, हामी प्रार्थना गर्दछौँ तपाईँ प्रभु परमेश्वर मात्र मानिसको हृदयलाई प्रभु निरन्तर रूपमा आशाले भरिदिनुहुने, मानिसलाई जीवन दिनुहुने, मानिसका पाप अपराधहरू क्षमा गर्नुहुने अनि सबै संसारका मानिसहरूको आशाको केन्द्र केवल तपाईँ मात्र हुनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, 2076 यो चैत 15 गतेदेखि लिएर 2077 फागुन यो 15 गतेसम्म आउँदाखेरि तपाईँ प्रभु परमेश्वरले नवोदय मण्डली र यससँग आबद्ध सबै मण्डलीका अगुवाहरूलाई, सदस्यहरूलाई तपाईँ प्रभु आशीर्वाद दिनुभयो, सुरक्षा दिनुभयो। धन्यवाद प्रभु परमेश्वर। अब हामी बिस्तारै बिस्तारै आफ्ना मण्डलीहरूमा भेला भएर सेवा गरिराखेका छौँ। प्रभु, अझै पनि हामीलाई सुरक्षित राख्नुहोस्। संसारभरका सबै मानिसहरूलाई सुरक्षित राख्नुहोस् अनि तपाईँको समयमा यो कोभिड-19 को यो महाव्याधिलाई संसारबाट तपाईँले निमिठान्न पारेर प्रभु तपाईँले हटाइदिनुहोस् भनिकन हामी बिन्ती प्रार्थना गर्छौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जो औषधि कम्पनीहरू, वैज्ञानिकहरू, जो जतिले प्रभु यो बेलामा आफ्नो क्षेत्रमा रहेर काम गरे, उहाँहरूलाई तपाईँले आशीर्वाद दिनुहोस्। प्रभु, सुरक्षाकर्मीहरू अनि स्वास्थ्य कर्मीहरू, डाक्टर, नर्सेसहरू, एम्बुलेन्स चालकहरू र अरू यस्तै प्रभु कठिन परिस्थितिमा सहायता गर्ने हरेक व्यक्तिलाई तपाईँले जो सक्षम बनाउनु भयो, रक्षा गर्नुभयो। प्रभु, कतिले ज्यान पनि गुमाए, उनीहरू सबै व्यक्तिहरूको निम्ति पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रा संसारभरि रहेका देशका शासकहरूलाई सुबुद्धिको आत्मा दिनुहोस्। प्रभु, देश र नागरिकको हितको लागि काम गर्ने एउटा नैतिक विचार र एउटा इमान्दारिताको आत्मा तपाईँले दिनुहोस् अनि देशमा सुशासन कायम हुन सकोस्, देशमा प्रभु प्रगति हुन सकोस्, देशमा स्वास्थ्य र हरेक क्षेत्रमा प्रगति हुन सकोस्। तपाईँले कृपा गर्नुहोस्। तपाईँलाई धन्यवाद दिँदछौँ। यो 11 महिनासम्म तपाईँ प्रभुले हामीलाई विभिन्न चुनौतीहरूको बावजुद पनि तपाईँको सेवामा निरन्तर रूपमा राख्नुभयो। यसको लागि तपाईँलाई धन्यवाद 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 दिँदछौँ। निरन्तर तपाईँको कृपाको निम्ति हामी तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहून्। आमेन। यहाँ सबैजनालाई जय मसीह।